सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 106 अङ्कमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यस कार्यक्रमले बालबालिकाहरूलाई नयाँ नौलो तथा सृजनात्मक क्रियाकलापहरू प्रस्तुत गर्ने उद्देश्य राखेको छ। यो कार्यक्रम रातोबंगला फाउन्डेशन, रातोबंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पबको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। भाइ बहिनीहरू, आज हामी कथा वाचनपछि 21 नभन भन्ने रमाइलो खेल खेल्छौं। यस खेल 2 जना खेलाडीहरू बीच खेलिने भएर तपाईका परिवारका कोही एक सदस्यलाई पनि बोलाउनुहोला, तर उहाँलाई गणना गर्न आउने हुनुपर्छ है। आजको हाम्रो पहिलो तथ्य गणेशमान सिंहको बारेमा। गणेशमान सिंहलाई बहुदलीय प्रजातन्त्रको नेता मानिन्छ। उहाँलाई बहुदलीय प्रजातन्त्रको पिता र लोह पुरुषका रूपमा पनि चिनिन्छ। उहाँको जन्म सन् 1915 नोभेम्बरमा काठमाडौँको इटुम बहालमा भएको थियो। उहाँ सानै छँदा उहाँको बुबाको देहान्त भएको थियो। त्यसैले उहाँको लालन पालन उहाँको हजुरबुबा रत्नमान सिंहले गर्नुभएको थियो, जो राणा कालका भदाकाजी हुनुहुन्थ्यो। सन् 1854मा नेपालमा दरबार हाई स्कूलको स्थापना भएको थियो। त्यसबेला राणा शासन थियो, त्यसैले दरबार हाई स्कूलमा शिक्षा हासिल गर्न राणाका सन्तानहरूले मात्रै पाउँथे। सर्वसाधारणलाई शिक्षाबाट वञ्चित गरिराखेका थिए। सन् 1901मा वीर शमशेरले सर्वसाधारणहरूका लागि पनि ज्ञानको ज्योतिबाट वञ्चित गर्नु हुँदैन भनेर दरबार हाई स्कूलको ढोका खुल्ला गरिदिए। त्यसपछि यहाँ सर्वसाधारणहरू पनि शिक्षा आर्जन गर्नका लागि भर्ना हुन थाले। गणेशमान सिंहले कक्षा 6 सम्म दरबार हाई स्कूलमा नै पढ्नुभयो। त्यहाँ उहाँको विचार राणाका छोराछोरीहरूसँग नमिलेको हुनाले उहाँले विरोध प्रदर्शन समेत गर्नुभयो। त्यसैले उहाँलाई त्यहाँबाट निष्कासन गरियो। त्यसपछि उहाँले कलकत्ता गएर आफ्नो पढाइ पूरा गरी सन् 1928मा नेपाल फर्किनुभयो। नेपालको सबैभन्दा पहिलो राजनीतिक पार्टी प्रजा परिषदलाई मानिन्छ। विक्रम सम्वत 1997मा उहाँ त्यस राजनीतिक पार्टीमा सहभागी हुनुभयो। यसरी नेपाल फर्केर उहाँ राजनीतिक पार्टीमा सहभागी भई राणा शासन विरूद्ध निरन्तर लडिरहनुभयो। गणेशमान सिंह सधैँ राणा शासन विरूद्ध लडिरहेको हुनाले उहाँको धेरैजसो समय जेलमा बित्यो। तैपनि उहाँले देशलाई राणाहरूको निरङ्कुश शासनबाट मुक्त गर्ने कोसिस गरिरहनुभयो। अन्ततः 2007 सालमा राणा शासनको अन्त्य भयो। विक्रम सम्वत 2007 सालमा नेपाली कांग्रेसको अभियानमा उहाँ मुख्य नेता हुनुहुन्थ्यो। विक्रम सम्वत 2015 सालमा उहाँ क्याबिनेट मन्त्री बन्नुभयो। राजा महेन्द्रको पालामा उहाँ नेपाली कांग्रेसको सर्वोच्च नेता हुनुभयो। गणेशमान सिंहमा देशको निम्ति लड्ने प्रतिभाशाली कला भएको हुनाले उहाँलाई संयुक्त राष्ट्र संघले युनाइटेड स्टेट्स पीस रन पुरस्कारबाट सम्मानित पनि गर्यो। उहाँले सन् 1993मा ह्युमन राइट्स पुरस्कार पनि प्राप्त गर्नुभयो। यो पुरस्कार पाउने उहाँ दक्षिण एसियाकै पहिलो स्टेट्सम्यान हुनुहुन्थ्यो। उहाँको देहान्तपछि उहाँका छोरा प्रकाशमान सिंहले गणेशमान सिंह फाउन्डेशन स्थापना गर्नुभयो। यस संस्थाले विभिन्न किसिमका छात्रवृत्ति प्रदान गर्ने, खेलकुद तथा सामाजिक संस्थाका बारेमा जानकारी दिने र सहयोग गर्ने अनि प्राकृतिक प्रकोपको बेलामा सहयोग गर्ने काम गर्दछ।
छात्रवृत्ति अन्तर्गत हालसम्म काठमाडौँका 104 भन्दा बढी विद्यालयहरूमा दलित, असहाय तथा प्रतिभाशाली विद्यार्थीहरूलाई कक्षा 1 देखि 12 कक्षासम्म निशुल्क छात्रवृत्ति प्रदान गरिँदै आएको छ। त्यस्तै सामाजिक तथा देशको निम्ति राम्रो काम गर्ने व्यक्तिहरूलाई पनि सम्मानित तथा प्रोत्साहित गर्दै आइएको छ। यसैगरी गणेशमान सिंह मेमोरियल अस्पतालले विभिन्न अनुसन्धान र चिकित्सा सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ, जुन रिङ रोडको महालक्ष्मी थानमा रहेको छ। उहाँले जीवनभर देशको निम्ति आफ्नो जीवन अर्पण गरेको हुनाले नेपालको काठमाडौँ लगायत अन्य विभिन्न जिल्लाहरूमा उहाँको मूर्तिहरू स्थापना गरी सम्मान गरिएको छ। काठमाडौँको जावलाखेल टिचिङ अस्पतालको गणेश भवन अगाडि र शोभा भगवतीमा उहाँको मूर्ति स्थापना गरिएको छ। त्यस्तै सन् 2020 को फेब्रुअरीमा वीरगंजमा पनि उहाँको मूर्ति पुनः स्थापना गरियो, जुन मूर्ति सन् 2000 जनवरीको मधेस आन्दोलनमा नष्ट गरिएको थियो। गणेशमान सिंहको देशलाई उन्नतिमा लग्ने मनसाय र अथाह परिश्रमले नै नेपालमा बहुदलीय प्रजातन्त्र स्थापना गर्न सफल भएको थियो। उहाँ आफ्नो जीवनकालभरि यसमा लागिरहनुभयो र नाम पनि कमाउनुभयो। उहाँको मृत्यु विक्रम सम्वत 2054 असोज 2 गते काठमाडौँमा भएको थियो। उहाँको देहान्त भए पनि उहाँले देशका निम्ति गरेका कामहरू सधैँ अविस्मरणीय रहनेछ। प्रत्येक वर्ष उहाँका मूर्तिहरूमा माल्यार्पण र दीप प्रज्वलन गरी भव्यताका साथ उहाँको जन्म उत्सव मनाउने गरिन्छ। आजको अर्को तथ्यमा केही रमाइला जानकारीहरू। चिप्ले किराहरू एक पटकमा 3 वर्षसम्म सुत्न सक्दछन्। विश्वमा प्रत्येक एक मानिस बराबर 10 लाख कमिलाहरू छन्। नीलो व्हेलको वजन 3वटा हात्तीको वजन बराबर हुने गर्दछ। एउटा चमेरोले प्रति घण्टा 1000 किराहरू खान सक्छ। अक्टोपसको 3वटा मुटु हुन्छ। सार्कले प्रतिवर्ष 10 भन्दा कम व्यक्तिको हत्या गर्दछ, तर मानिसहरूले प्रतिवर्ष 10 करोड़ सार्क मार्छन्। कुकुरको सुँग्ने शक्ति मानिसको भन्दा 1 लाख गुणा बढी हुन्छ। भर्खर जन्मेको पाण्डा मुसा भन्दा सानो हुन्छ र जम्मा 115 ग्राम ओजनको हुन्छ। भाइ बहिनीहरू, आज हामी कमला भासिनद्वारा लिखित कथा रातो परी नामक कथा सुनाउँदैछौ। यस कथामा तान्वी भट्टले चित्रांकन गर्नुभएको हो र प्रथम बुक्सले प्रकाशनमा ल्याएको हो। आज अन्जु पियाको आवाजमा यो कथा सुनौ। नमस्कार भाइ बहिनीहरू, आज म तपाईहरुलाई रातो परी भन्ने रमाइलो कथा सुनाउन गइरहेको छु। यस कथाका लेखक कमला भासिन हुन्। त्यसैगरी यस कथामा भएका रमाइला रंगीन चित्रहरू तान्वी भट्टले बनाउनु भएको हो। यस कथालाई प्रथम बुक्सले प्रकाशनमा ल्याएको हो। उसलाई देखेर म एकदम अचम्म परे र मुखबाट निस्क्यो, ओहो, यो के हो? यति सानो कार अनि त्यसभित्र बस्ने चार, यो के चमत्कार! सानी बहिनी नितासँग पर्खालमाथि बसेर म कारहरू गनिरहेकी थिएँ। मलाई कारहरू यति विधि मन पर्छ कि म गुडिरहेको कारको नाम तपाईलाई बताउन सक्छु। कति शानदार छ यो गाडी, भ्रुम गर्दै जता पनि पुगिने। चम्किलो रातो रङ, सानो गोलो गोलो बत्ती, हँसिलो अनुहार, सानी परी जस्तै देखेकी थिइन्। पत्ता लगाउनु पर्यो, यो को हुन्, यिनको नाम के हो, कता बस्छन्। मैले आफ्नो चुल्ठो पन्छाएँ, साइकल उठाएँ र बल लगाउँदै लम्किएर कोलोनीको गेटतिर त्यहाँ पुग्न साथ सोधे, ताले दाई, भर्खर यहाँबाट सानो रातो कार निस्केको थियो नि, को हुन्, कहाँ की हुन्? दाइले हाँस्दै भन्नुभयो, ए हो, त्यसो भए तिमीलाई पनि राम्रै लाग्यो। उनी र उनको धनी यहाँ नयाँ आएका हुन्, 112 नम्बरको घरमा बस्छन्। धन्यवाद दाई भनेर म घर फर्किएँ। साँझ पर्नासाथ म 112 नम्बरको घरमा पुगेँ। त्यहाँ त सबै ठुला ठुला कार उभिएका थिए। जसलाई मैले खोजिरहेको थिएँ ऊ त्यहाँ थिएन। निराशा भएर फर्किँदै थिएँ। त्यही बेला मैले अर्को एउटा धोका देखेँ। त्यसमा चिहाएर हेरेँ। त्यहाँ सानो ठाउँमा उभिरहेकी थिए रातो परी। उसको ढाड मतिर फर्केको थियो। ढाडको एक भागमा मोटो बिजुलीको तार जोडिएको थियो। म्याडम बिजुलीबाट चल्नुहुन्छ, पेट्रोल या डिजेलबाट होइन। चार्ज हुनु भइरहेको छ, दौडिन तयार हुनु हुँदैछ। अर्को दिन आइतबार थियो।
म बाहिर खेलिरहेको थिएँ। अगाडिबाट रातो परी आइरहेको मैले देखेँ। उनलाई रोक्न मैले हात उठाएँ अनि उनी रोकिन्। रातो परी चलाउने महिला मुस्कुराउँदै हुनुहुन्थ्यो। त्यसैले मेरो डर गायब भयो। उहाँको कपाल सेतो फुलेको थियो। मेरो हजुरआमाको उमेरको देखिनुहुन्थ्यो। रातो परीलाई छुँदै मैले भने, म कारहरूको एक्सपर्ट हुँ, तर मैले यस्तो कार पहिले कहिले पनि देखेको थिइनँ। मलाई यो साह्रै मन पर्यो। आशा छ म पनि तिमीलाई त्यत्तिकै मन पर्छ, उहाँले भन्नुभयो। मैले झट्टपट्ट जवाफ दिएँ, रातो परी तपाईसँग बस्छे? त्यसैले तपाईँ पनि राम्रो हुनुहुन्छ होला। उहाँले भन्नुभयो, वाह वाह, कस्तो राम्रो नाम दिएको तिमीले कान्छीलाई। त्यसो भए तपाईँ रातो परीको हजुरआमा पर्नुभयो? मैले उहाँलाई भने कि मलाई कारहरू र मोटरसाइकलहरू धेरै नै मन पर्छन् र म यिनीहरूको फोटो जम्मा गर्ने गर्छु। हामी दुवै साह्रै खुसी छौँ कि तिमीले हामीलाई रोक्यौ। यो नयाँ ठाउँमा हामीले अहिले कसैलाई चिन्दैनौँ, हजुरआमाले भन्नुभयो। म मिठो हुँ, चुल्ठो पन्छाउँदै मैले भने। अब तपाईँ मलाई चिन्नुहुन्छ र म यो कोलोनीलाई सबैलाई चिन्दछु। तपाईलाई सबैसँग भेटाइदिन्छु, तर अहिले चाहिँ मलाई रातो परीसँग साथी बन्नु छ। रातो परीकी हजुरआमाले भन्नुभयो, त्यसो भए जाउँ, घरमा भनेर आऊ अनि रातो परीसँग घुम्न जाउँला। मैले आमालाई भनेर आएर झटपट रातो परीभित्र बसिहालेँ। रातो परी सडकमा दौडनको लागि त केही आवाजै आइरहेको थिएन। मैले छक्क पर्दै भने, इन्जिनको केही पनि हल्ला नै छैन। हजुरआमाले भन्नुभयो, न हल्ला न धुवाँ। ठुला ठुला कारहरूको माझबाट रातो परी दौडिरहेकी थिए। मैले देखेँ कि हामीलाई देखेर कति मानिसहरू मुस्कुराइरहेका थिए। हामी रातो बत्तीमा रोकिँदा सँगै रोकिएको टेम्पो चालकले रातो परीको बारेमा प्रश्नहरू सोध्न लाग्नुभयो। हजुरआमाले खुसी साथ जवाफ दिनुभयो। हरियो बत्ती बल्यो। हामी अगाडि बढ्यौं। सबैभन्दा अगाडि, बिना भ्रुम भ्रुम आवाज निकालेर। एकछिनमा हामी इन्डिया गेट पुग्यौं। हजुरआमाले मेरो लागि र आफ्नो लागि आइसक्रिम किन्नुभयो। चारैतिर निकै धुवाँ जस्तो देखिरहेको थियो। मैले भने, मेरो बुबाले भन्नुहुँदै थियो कि दिल्लीमा वायु प्रदूषण धेरै बढेको छ। कारहरू र अरू गाडीहरूबाट निस्केको धुवाँले पनि यो प्रदूषण बढ्छ। आमा कहिलेकाहीँ मैले कारहरूको तस्बिर जम्मा गर्दै गरेको देखेर रिसाउनुहुन्छ। हजुरआमा मेरो कुरा बडो स्नेहका साथ सुनिरहनु भएको थियो। मैले त्यसपछि भने, मलाई र नितालाई घरिघरि रुगाखोकी लागिरहेछ। त्यो बेला मलाई पनि लाग्छ कि वायु प्रदूषणले हामीलाई बिरामी बनाउँदैछ। तर के गरौँ, कारहरू मलाई साह्रै मन पर्छ। हजुरआमाले मलाई भन्नुभयो कि उहाँ गएको 8 वर्षदेखि रातो परी चलाइराख्नु भएको छ। उहाँहरू दुई एकदम मिल्ने साथी हुन्। अनि यस्तो लाग्यो कि रातो परीले खुसुक्क भनिन्, म अरू गाडीहरू जस्तो हावामा धुवाँ र ग्यास फाल्दिन मितो। गुड्न र रोकिन पनि धेरै कम ठाउँ ओगट्छु। मलाई पक्का विश्वास छ कि रातो परीमा कुनै जादु थियो, न धुवाँ न आवाज। अझ उसँग कुरा गरिरहेकी थिए। यस्तो नयाँ ऊर्जाले गुड्ने कारहरू वायु प्रदूषणलाई कम गर्न सक्छ। के थाहा, तिमी पछि गएर कुनै पनि यस्तै आविष्कार गर्नेछौ कि जसले प्रदूषण नगरी गाडीहरू गुड्न सक्छन् कि? हजुरआमाले भन्नुभयो। एकदम ठिक। मैले मनमनै निर्णय गरेँ। त्यो कारको नाम हुनेछ सप्तरङ्गी परी। मित्तोलाई रातो परी किन मन पर्यो? मित्तो र रातो परीका मालिकसँग के कस्ता कुराकानी भए? वायु प्रदूषण कसरी बढ्ने रहेछ? मित्तोलाई जस्तै तपाईहरूलाई के चीजहरू मनपर्छ? अनि सप्तरङ्गी परी के होला? अब हामी 21 नभन भन्ने खेल खेल्छौं। के तपाईहरूले आफ्नो परिवारका कोही सदस्यलाई बोलाइसक्नु भयो त? छैन भने छिटो बोलाउनुस् है। सबैभन्दा पहिला खेल खेल्ने दुई खेलाडी आमुन्ने सामुन्ने बस्नुहोस् र खेल कसबाट सुरु गर्ने भनी सल्लाह गर्नुहोस्। खेलाडीहरूले
1 देखि 21 सम्मका अङ्कहरू पालै पालो 1 वा 2 वटा अङ्कहरू भन्दै जानुपर्छ, तर अङ्कहरूको क्रम चाहिँ बिगार्न पाइँदैन। र अन्त्यमा जुन खेलाडीले 21 भन्नुपर्छ उहाँले खेल हार्नुहुनेछ। सबैभन्दा पहिला एउटा उदाहरण सुन्नुहोस् र त्यसै गरी तपाईहरू पनि खेल खेल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। यस उदाहरणमा पहिलो खेलाडीले हार्नुभयो किनकि उहाँले 21 भन्नु पर्यो। यो खेल 21 भन्दा माथि जान पाइँदैन नि है। खेल्ने तरिका बुझ्नुभयो? अब खेल सुरु गरौँ है त। 3 पटक यो खेल खेल्नुहोला। कसले कति पटक जित्नु भयो त? यस खेललाई अन्य कुनै पनि अङ्क नभन भनेर पनि खेल्न सकिन्छ, जस्तै 35 नभन। 2 वटासम्म अङ्कहरू भन्न पाउने ठाउँमा 3 वटासम्म अङ्कहरू भन्न पाउने नियम बनाएर पनि खेल्न सकिन्छ। तपाईहरूले यो खेल अन्य विषयमा पनि कसरी खेल्न सकिन्छ भनी पत्ता लगाई हामीलाई भन्नुहोला र 21 नभन खेलका जित्ने रणनीतिहरू पत्ता लगाई हामीलाई भन्नुहोला। भाइ बहिनीहरू, आज हामी विश्वका उल्लेखनीय महिलाहरूको चर्चा गर्ने खण्डमा पप गायिका, गीतकार तथा उद्यमी मडोनाको बारेमा चर्चा गर्छौं। भाइ बहिनीहरू, विश्वका उल्लेखनीय महिलाहरूको चर्चा गर्ने यस खण्डमा आज हामी मडोनाका बारेमा केही कुराहरू थाहा पाउनेछौं। मडोनाको जन्म सन् 1958 अगस्त 16 तारिकका दिन संयुक्त राज्य अमेरिकामा भएको हो। उनी गायिका, गीतकार र उद्यमी पनि हुन्। उहाँको भनाइ अनुसार, I have the same goal I have had ever since I was a girl. I want to rule the world. अर्थात् म सानो छँदादेखि नै मेरो लक्ष्य बदलिएको छैन। म संसारमै राज्य गर्न चाहन्छु। Once in a small town split in half by a river, a star was born. Her name was Madonna. She was smart and got top grades in school, but she always realized that she was a little bit different. More than anything, Madonna knew exactly what she wanted and would not let anyone change her dreams. Some people felt intimidated by her strength and clarity of mind, but Madonna did not let them hold her back. When she was 20 years old, she moved to New York City with just $35 in her pocket. It was the first time she had taken a plane, the first time she had taken a cab. It was the bravest thing I have ever done, she later said. कुनै बेला एउटा नदीको छेउको सानो गाउँमा चम्किलो ताराको जन्म भयो। उनको नाम मडोना थियो। उनी साह्रै फुर्तिली थिइन्। विद्यालयमा पनि उनी सधैँ अब्बल नम्बर ल्याउँथिन्। उनलाई लाग्थ्यो उनी अरूभन्दा अलि भिन्न थिइन्। उनमा आफूलाई जीवनमा के चाहिन्छ भन्ने कुरा प्रष्ट थियो। उनी कसैलाई पनि आफ्नो सपना बदल्न दिन चाहँदैनथिन्। त्यसैले प्राय मानिसहरू उनको शक्ति र सोचको स्पष्टताबाट डराउँथे। यस कुराले मडोनालाई कहिले पनि रोकेन। जब उनी 20 वर्षकी भइन्, उनी खल्तीमा $35 लिएर न्युयोर्क शहर पसिन्। उनको यो पहिलो विमान यात्रा थियो भने पहिलो चोटि नै उनले ट्याक्सी चढिन्। उनी भन्थिन्, त्यो मैले गरेको एकदमै साहसपूर्ण यात्रा थियो। Madonna worked as a singer in clubs and as a waitress in coffee shops. She worked hard. She tried and failed and tried again numerous times. In those days, it was very rare for female artists to be the masters of their own destiny. They would not let their male managers, producers, and agent
make most of their decisions for them. Not Madonna. I am my own experiment, she declared. I am my own work of art. Through her music, Madonna inspired hundreds of millions of people to stay true to themselves and stand proud, even in the face of adversity. I've been popular and unpopular, successful and unsuccessful, loved and loathed, and I know how meaningless it all is. Therefore, I feel free to take whatever risk I want, she explained. Her huge talent, tremendous self-discipline, and fierce determination have made her one of the most influential pop artists in history. मडोनाले कफी पसलमा काम गरिन्, क्लबहरूमा गीत गाइन्। उनले धेरै मेहनत गरिन्, धेरै कोसिस गर्दा पनि कैयौं पटक उनी असफल भइन्। त्यसबेला महिला कलाकारहरूको आफ्नो भाग्यको निर्णय गर्ने बिरलै हुन्थ्यो। उनीहरूले आफ्ना पुरुष म्यानेजर, प्रोड्युसर र आफ्ना एजेन्टहरूलाई सम्पूर्ण निर्णय गर्न दिन्थे। तर मडोनाले यस्तो गरिन। उनले घोषणा गरिन्, म मेरो आफ्नै परीक्षण हो, म मेरो आफ्नै कलाकारिता हो। आफ्नो संगीतको माध्यमबाट मडोनाले कैयौं मानिसहरूलाई आफूप्रति सच्चा हुने र गौरव गर्ने कुरामा प्रेरणा दिन्। उनी भन्छिन्, म धेरै प्रख्यात भएँ, अलोकप्रिय पनि भएँ, सफल र असफल पनि भएँ। कतिले माया गरे भने कतिले छिछि पनि गरे। तर यी सबै कुराहरूको मलाई केही मान्यता छैन। म बिना रोकटोक आफ्नो जीवनमा आउने जोखिमहरूलाई उठाउन सक्छु। उनको अथाह प्रतिभा, आत्मअनुशासन र दृढ संकल्पले उनलाई इतिहासकै सबैभन्दा प्रभावशाली पप कलाकार बनायो। मडोनाको दृढ विश्वास कस्तो लाग्यो र उहाँको जीवनीबाट हामीले के सिक्न सक्छौं? भाइ बहिनीहरू, आज हामी गर्मी र मनसुनमा लाग्न सक्ने रोगहरूबाट बच्ने उपायको बारेमा जानकारी दिँदैछौं। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा नै छ, नेपालमा मनसुन सुरु भइसकेको छ। तपाईहरूकोतिर कतिको पानी परिरहेको छ? मनसुनको साथसाथै गर्मी पनि छ है। मनसुनको समय अनि गर्मीको मौसममा विभिन्न किसिमका रोगहरू लाग्न सक्ने सम्भावना धेरै हुन्छ। हामी निकै होशियार हुनुपर्छ है। सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा पानी हो। हामीले सफा र स्वच्छ पानी मात्रै खानुपर्छ भन्ने कुरा त हामीहरू सबैलाई थाहा नै छ। थाहा छ भाइ बहिनीहरू, पानीलाई उमालेर वा शुद्ध बनाएर पिउने गर्दा मात्र पनि गर्मीमा फैलिने 80% रोगहरूबाट बच्न सकिन्छ। मनसुनको समयमा बाढी पहिरो जाने हुनाले पानीको स्रोत फोहोर भएको हुन सक्छ। इनार, कुवा अनि जमिन मुनिको पानीमा ढल मिसिएको हुन सक्छ। धाराको पाइप र ढल पनि कति ठाउँमा सँगसँगै हुने हुँदा पाइप लिकेज भएर ढल मिसिएको हुन सक्छ। यस्तो पानी हामीले सिधै पिउने गरेमा औँ, हैजा जस्ता रोगहरू लाग्न सक्छ। त्यसै अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले सरसफाइ र खानपानमा ध्यान दिनु हो। अहिलेको गर्मी अनि बर्सातको समयमा अझ बढी सरसफाइमा ध्यान दिनुपर्छ है। बेला बेलामा हात राम्ररी साबुन पानीले धुने, खाना पकाउँदा सफा र ताजा चिजहरू प्रयोग गर्ने, खाना पकाउने पानी पनि सफा हुनुपर्छ है। काँचै खाने तरकारी अनि फलफुलहरू राम्ररी सफा पानीले पखालेर मात्र खाने। बासी अनि सडेगलेका झिँगा भनिएका खानाहरूबाट पनि विभिन्न रोगहरू फैलिन सक्छन् है। गर्मी मौसममा थोरै खाए पनि अपचुने हुन्छ। त्यसैले एकैपटक धेरै खानेकुरा नखाने, बिस्तारै समय समयमा थोरै थोरै खाइरहने। पानी प्रशस्त पिउने। बरफयुक्त र गुलियो पेयले झन छिटो तिर्खा लगाउने हुनाले अति चिसो र अति गुलियो नखानु नै बेस हुन्छ है। गर्मी भयो भनेर बजारमा पाइने कमसल खालका बरफ, दूषित पानी, सडकमा जथाभावी बेचिएका फलफुल भने खानु हुँदैन है। त्यस्तै चिल्लो, भुटेको वा तारेको अनि सुक्खा खानेकुरा पनि यो मौसममा सकेसम्म खानु हुँदैन। बजारमा पाइने अन्य पत्रु खानाहरू पनि सकभर नखाएकै बेस। त्यस्तै भाइ बहिनीहरू, मनसुन र गर्मीको समयमा लामखुट्टे, झिङ्गा, भुसुना, साङ्ला जस्ता किरा फट्याङ्ग्राहरू पनि धेरै देखिन्छन् नि है। यिनीहरूले पनि विभिन्न किसिमका रोगहरू फैलाउँछन् नि। यिनीहरूबाट बच्न पनि सरसफाइमा धेरै ध्यान पुर्याउनु पर्छ। घर वरपर फोहोरको व्यवस्थापन राम्रोसँग गर्ने, खाल्टाखुल्टीहरूमा पानी जम्न नदिने, राति सुत्दा झुल हालेर सुत्ने, पकाएका खानेकुराहरू खुल्लै नराख्ने, खुल्ला ठाउँमा दिसा पिसाब नगर्ने,
घरपालुवा जनावरहरूलाई व्यवस्थित तरिकाले राख्ने आदि। यस्ता कामहरू गर्नाले यी किरा फट्याङ्ग्राहरू लाग्नबाट र यिनीहरूले निम्त्याउने रोगहरूबाट बच्न सकिन्छ। अब भाइ बहिनीहरू एकैछिन मनसुन र गर्मीको समयमा लाग्न सक्ने रोगहरूको बारेमा कुरा गरौँ है। यो समयमा विशेष गरेर औँ, हैजा, झाडा पखाला, टाइफाइड, मलेरिया, डेङ्गु, हेपाटाइसिस जस्ता रोगहरू लाग्न सक्छन्। त्यस्तै आँखा सम्बन्धी पनि विभिन्न किसिमका रोगहरू लाग्न सक्छन् नि। आँखा चिलाउने, पाक्ने, आँसु आइरहने, बिजाउने, घाममा हेर्दा बिजाउने जस्ता रोगहरू पनि देखिन सक्छन्। यस्ता रोगहरूबाट बस्न आँखालाई घाम, धुलोबाट बचाउने, आँखाको हेरविचारमा धेरै ध्यान पुर्याउने, आँखामा जथाभावी औषधिहरूको प्रयोग नगर्ने, आँखालाई सफा पानीले बिहान बेलुका पखाल्न सकिन्छ। आँखामा धुलो पस्दा होस् वा पखाल्दा होस् हामी बेसरी पानी छ्याप्छौँ नि है, तर आँखामा पानी छ्याप्ने काम भने गलत हो है। आँखामा पानी आँखाका कर्नियामा चोटपटक लाग्ने र घाउ हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै धेरै पानी छ्याप्दा सँगसँगै आँसु पनि बगेर जान्छ। आँसुले प्रोटेक्सन गर्ने ब्याक्टेरिया भाइरसहरूबाट बचाउने काम गर्छ। त्यसैले सकेसम्म आँखालाई बिस्तारै पखाल्दा राम्रो हुन्छ है। भाइ बहिनीहरू, हामीले गर्मी र मनसुनको समयमा सही तरिकाले आफ्नो रेखदेख गर्न सिक्यौं। तपाईहरू पनि आफ्नो घरमा परिवारका सदस्यहरू अनि साथीभाइहरूसँग यसबारे छलफल गर्नुहोस् है। आशा छ तपाईहरू गर्मी र मनसुनको समय लाग्न सक्ने रोगहरू अनि यसबाट बच्न सक्ने तरिकाहरूको बारे थप जानकारी खोज्नुहुनेछ। आशा छ भाइ बहिनीहरूले भनिएका कुराहरूमाथि विचार गर्नुहुनेछ र गर्मी तथा मनसुनमा आफू लगायत अरूलाई पनि सुरक्षित रहन सहयोग गर्नुहुनेछ। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।